Hello guys of class 12, welcome to the last video of cash budget where I'm going to solve the question of 2070 or 2069 supplementary. So let's start. So 2069 supplementary भन्नुस् या फिर 2070 भन्नुस् क्वेसन त सेम नै छ. सो लगभग मैले अल क्वेसन नै सल्भ गरिदिएँ भन्नु यसमा 4-5वटा क्वेसन र माथिल्लो क्लासको लागि यो कति इम्पोर्टेन्ट छ पछि थाहा पाइहाल्नुहुन्छ. सो क्यास बजेट इज रियली इम्पोर्टेन्ट. क्यास बजेटमा हामीले हेर्ने भनेको हामीसँग क्यास कहाँबाट रिसिप्ट हुने हो, हामीले क्यास कहाँ पेमेन्ट गर्ने हो. पैसा आइरहेछ भने रिसिप्टमा देखाउनुहोस्, पैसा गइरहेछ भने पेमेन्टमा देखाउनुहोस्. सो 2069 यहाँ क्यास बजेटको म फर्मेट सेट गरिदिन्छु. दिस इज क्यास बजेट. क्वेसन पढौँ अनि त्यसपछि अगाडि बढौँला. सो लेट्स स्टार्ट. यो दुईवटै क्वेसन सेम है, चाहे तपाईँ 2070 क्वेसन डाटादेखि लिएर सबै सेम छ. म 2070कै हेर्छु माथिकै क्वेसन. अब हेर्नुहोस् यसमा के भन्छ, 2069 सप्लिमेन्ट्री जुन गरे पनि भयो. अ ट्रेडिङ कम्पनी प्रिपेयर्स बिजनेस बजेट टु एक्सर्साइज कन्ट्रोल ओभर अपरेसन. मैले भनेको थिएँ बजेटको मेन काम भनेको कन्ट्रोलिङ पनि हो, प्लानिङ हो, कन्ट्रोलिङ हो, डिसिजन मेकिङ हो, कोअर्डिनेसन हो, कोअपरेसन, सबै कम्युनिकेसन हो, सबै कुराहरू बजेटभित्र पर्छ. द सेल्स एन्ड पर्चेज फिगर्स फर रिसेन्ट मन्थ एन्ड एक्सपेक्टेड फर नेक्स्ट मन्थ आर एज फलोज. त सेल्स दिएको छ हामीलाई वैशाख जेष्ठ एन्ड असाढको. पर्चेज दिएको छ त्यस्तै. सेल्स भनेको रिसिप्ट भयो, पर्चेज भन्दाखेरि पेमेन्टको लागि भयो. सो ठिक छ. अब हामीलाई क्यास बजेट कहिलेको बना भन्छ हेर त. लास्ट रिक्वायर्ड पढ्ने फर्स्टमा क्यास बजेट फर द मन्थ अफ असाढ. त एउटै महिनाको, पहिला म 3टा महिनाको बनाएर देखाइरहेको थिएँ, अहिले एउटै महिनाको सोधेको छ. त धेरै वर्कलोड नबना. वैशाख जेठ असाढ बनाए पनि हुन्छ, केही फरक पर्दैन. तर तपाईँको टाइम वेस्ट नगर्नुहोस्. खालि असाढको मात्र बना भन्छ त असाढकै बनाउनुहोस्. सो क्यास बजेट भयो. यहाँ हामी पर्टिकुलर्स लेख्छौँ, यहाँ पर्टिकुलर्स लेख्छौँ, यहाँ लेख्नुहोस् असाढ. असाढ महिनाको मात्र बना भन्छ, असाढ बनाइदिनुहोस्. र यसको हाम्रो फर्मेट ओपनिङ ब्यालेन्स क्यासको एड हामी यहाँ के गर्छौँ, क्यास रिसिप्ट अथवा रिसिप्ट मात्र लेख्दा नि हुन्छ. त क्यास कलेक्सन जे लेख्नुहुन्छ त्यसले हामी यहाँ लेख्छौँ लेस के लेख्छौँ क्यास पेमेन्ट्स. यहाँ लेख्छौँ हामी लेस क्यास पेमेन्ट्स. यति गरिसकेपछि नर्मली केही काम बाँकी रहँदैन. यही नै बजेट हो. सो बस यतिसम्म गरेपछि बजेट पुगि नै हाल्छ हामीलाई. ल अब क्वेसन पढौँ, अगाडि बढौँ. सो अब आउनुहोस् क्वेसनको लाइनले के भन्छ. दिएको छ इन्फर्मेसन, क्रेडिट सेल्स आर 80% अफ टोटल सेल्स. जो टोटल सेल्स छ त्यसको क्रेडिट सेल कति पर्सेन्ट हो, 80%. त यसको मतलब बाँकी 20% कुन सेल भयो, क्यास सेल भयो है. सो असाढको सेल्स हेर्नु होला. अब म तपाईँलाई यहाँ वर्किङ नोटमा गरेर देखाउँछु. वर्किङ नोटमा काम गर्न सजिलो हुन्छ. वर्किङ नोटमा हामी यहाँ वर्किङ नोट गर्दाखेरि असाढको क्यास सेल र क्रेडिट सेल निकाल्नु. असाढको हेर्नुहोस् त, यसै डायग्रामेटिकली बनाइदिन्छु. असाढको सेल्स कति छ, टोटल सेल्स हेर्नुहोस्. असाढको 3,50,000 छ. असाढको सेल्स कति छ, 3,50,000. यसमा क्यास सेल्स कति छ हेर्नुहोस् त. क्यास सेल्स 20%. क्रेडिट सेल कति भयो, 80% भयो. 80% क्रेडिट सेल भन्नुपर्छ कि 20% क्यास सेल छ. त 20 यसको कति हुन्छ क्यास सेल 70,000. यसको चाहिँ कति हुन्छ 2,80,000. ओके. त क्यास सेललाई यहाँ लेखिदिनु सुरुमा टपमा. पेन चेन्ज गरेर लेख्छु म यसमा क्यास सेल. त क्यास सेल त सेम महिनामा आउँछ पैसा 70,000. अब हामीले अर्को लेख्नु पर्ने हो यहाँ क्रेडिट सेलको लागि कलेक्सन फ्रम डेप्टर. हामी यहाँ के लेख्छौँ, कलेक्सन फ्रम डेप्टर अथवा अकाउन्ट रिसिभेबल. अब यो कसरी कलेक्ट गर्ने त्यो क्वेसनले भन्छ. त्यो क्वेसनले भनेको कुरालाई मैले मानिदिने हो. अब क्रेडिट सेलको बारेमा के भन्छ, 50% अफ क्रेडिट सेल आर कलेक्टेड इन द फलोइङ मन्थ एन्ड द ब्यालेन्स 50% इन द नेक्स्ट फलोइङ मन्थ. त ध्यान दिएर हेर्नु होला. त असाढको जो सेल छ त्यसको 50% कलेक्टेड कहिले हुन्छ, इन द फलोइङ मन्थ. असाढको कहिले कलेक्ट हुन्छ 50% साउनमा. त बाँकी 50% कहिले कलेक्ट हुन्छ, भाद्रमा.
त साउन र भाद्रको लागि चाहिएन। अब ध्यान दिनु होला, यो क्वेसनले के भनेको छ, फलोइङको अर्थ थाहा छ तपाईँलाई। यो क्रेडिट सेल यो असाढको कहिले कलेक्ट हुन्छ अरे 50% श्रावणमा, बाँकी 50% कहिले कलेक्ट हुन्छ भाद्रमा। त यसको मतलब म श्रावण र भाद्रको बजेट थोरै बनाइरहेको छु, बनाएको छैन, बनाउनु जरुरी छैन। त असाढको भएन। यसको मतलब सेल गरेको यहाँ तपाईँले यहाँ ध्यान दिएर लेख्नु पर्यो। त नेक्स्ट आफ्टर 1 मन्थ यसरी लेख्नु होला, आफ्टर 1 मन्थ 1 महिनापछि, अर्को लेख्नु पर्यो 2 महिनापछि। जस्तै असाढको 1 महिनापछि कुन हो श्रावण, अर्को 2 महिनापछि कहिले हुन्छ भाद्र। त आफ्टर 2 मन्थ क्वेसनले भन्छ, यो मैले भनेको होइन। फलोइङ मन्थ भनेको 1 महिनापछि। त ध्यान दिएर हेर्नु होला, तपाईँले यसको लागि वैशाख र जेठको पनि काम गर्नुपर्ने भयो। वर्किङ नोट नम्बर 2 त हामी सुरुमा हेर्छौँ ज्येष्ठको सेल। ज्येष्ठको सेल हेर्नुहोस्, ज्येष्ठमा कति बेचेको छ अनि तपाईँलाई म कम्प्लिटली बुझाउँछु। ज्येष्ठको सेल कति छ 3 लाख रुपियाँ। ज्येष्ठको सेल कति छ 3 लाख रुपियाँ। 3 लाखमा तपाईँलाई थाहा छ क्यास सेल कति हो, क्यास सेल 20% हो, बाँकी 80% कुन सेल हो, क्रेडिट सेल हो। अहिले हामी खालि क्रेडिट सेलमा मात्र हेरिरहेछौँ 80%। त 3 लाखको 80% कति हुन्छ 2,40,000। अब यो 2,40,000 कसरी पाउँछ, क्वेसनले भन्छ ज्येष्ठको यसको 50% हामी कहिले पाउँछौँ, ज्येष्ठको 50% हामी कहिले पाउँछौँ यसको असाढमा, बाँकी 50% हामी कहिले पाउँछौँ जेठको श्रावणमा। अब तपाईँ कुन महिनाको बजेट बनाउँदै हुनुहुन्छ त्यो हेर्नु होला। कुन महिनाको बजेट बनाउँदै हुनुहुन्छ असाढको। त असाढको लिनुहोस्, यसको 50% कति हुन्छ 1,20,000। अब श्रावणको मलाई चाहिएको छैन, लेखे भने पनि हुन्छ, फरक पर्दैन है। त असाढमा हामी कति पाउँछौँ, त जेठको लागि असाढ कति महिनापछि हो 1 महिनापछि। आफ्टर 1 मन्थमा तपाईँले यहाँ लेखिदिनु पऱ्यो 1,20,000। त्यस्तै तपाईँले वैशाखको पनि काम गर्नुपर्छ, वैशाखको पनि काम गर्नुपर्छ। त वैशाख सेल हेर्नुहोस्, वैशाख सेल कति छ क्वेसनमा दिएको होला। वैशाखको सेल हामीलाई दिएको छ 2 लाख रुपियाँ। इट्स भेरी इजी, टोटल सेल हो यो। यसमा क्यास सेल कति हो तपाईँलाई थाहा छ, क्यास सेलको मलाई काम छैन। क्यास सेल त वैशाखमै कलेक्ट भइहाल्छ होइन। क्यास सेल कहिले कलेक्ट हुन्छ वैशाखमै। त हामीलाई त असाढको डाटा चाहिरहेको छ, यो 20% यो नबनाए पनि हुन्छ। बाँकी रहेको क्रेडिट सेल, क्रेडिट सेल कति पर्सेन्ट हो 80%। त 80% 2 लाखको कति हुन्छ 1,60,000। अब ध्यान दिएर हेर्नु होला, वैशाखको यसको 50%, यसको 50% हामी कहिले पाउँछौँ, यसको 50% हामी कहिले पाउँछौँ वैशाखको कहिले पाउँछौँ ज्येष्ठमा। ज्येष्ठको त मलाई काम छैन। त बाँकी रहेको यसको 50% हामी कहिले पाउँछौँ असाढमा। त असाढको डाटा मलाई काम छ। त वैशाखमा उधारो जो बेचेको छ 1 महिनापछि कति पाउँछौँ 50%, 2 महिनापछि कति पाउँछौँ 50%। त असाढको त बजेट बनाइरहेको छु म। त 1,60,000 को 50% कति हुन्छ 80,000। बस यो 80,000 लगेर यहाँ हालिदिनुहोस्। बस यो बजेट बन्यो भने सोच्नुहोस् तपाईँको काम सकियो। यसमा केही पनि गाह्रो छैन। त सेलको पार्ट सकियो, सबैभन्दा गाह्रो सेल नै हो। सेलको पार्ट सकियो। अब अगाडि बढ्नुहोस् क्वेसनमा। अल पर्चेजेज आर क्रेडिट पर्चेज पेएबल इन द फलोइङ मन्थ। त क्रेडिट सबै पर्चेज के हो हाम्रो क्रेडिट पर्चेज हो। सबै पर्चेज हाम्रो कुन पर्चेज हो क्रेडिट पर्चेज हो। सबै सेल हाम्रो कुन पर्चेज हो क्रेडिट पर्चेज हो। जो कहिले तिर्ने भन्छ पेमेन्ट टु क्रेडिटर, पेमेन्ट टु क्रेडिटर पर्चेजको, अथवा पेमेन्ट फर पर्चेज लेख्दा पनि हुन्छ, पेमेन्ट टु क्रेडिटर लेख्दा पनि हुन्छ। यो कहिले तिर्छ हामी आफ्टर 1 मन्थ। फलोइङ मन्थ भनेको छ नि होइन, आफ्टर 1 मन्थ। अब ध्यान दिएर हेर्नु होला, असाढमा कति किन्नु भएको छ तपाईँले, असाढमा 3 लाख। त असाढको पैसा कहिले गएर तिर्नुहुन्छ श्रावणमा। असाढको पैसा कहिले तिर्नुहुन्छ श्रावणमा, 1 महिनापछि तिर्ने भने हो। त हामी बजेट कुन महिनाको बनाइरहेको छौँ असाढको। त श्रावणमा तिरेको पैसाको त मलाई काम लागेन नि है। त यसको मतलब जेठमा हामीले कति किनेको छौँ 1,75,000। जेठको पैसा हामी कहिले गएर तिर्छौँ, जेठको पैसा हामी कहिले गएर तिर्छौँ असाढमा। त जेठको पैसा जुन महिना तिरिरहेको छौँ, त जेठको पैसा हामी असाढमा तिर्छौँ 1,75,000, 1,75,000। असाढको नतिर्ने, यसमा अर्को महिना तिर्ने भन्छ। त जेठको पैसा हामी असाढमा तिर्ने हो। असाढको पैसा हामी कहिले तिर्ने हो श्रावणमा तिर्ने हो। त हामी बजेट कुन महिनाको बनाइरहेको छौँ असाढको। त असाढको डाटा मात्र लिनु पऱ्यो जुन महिना तिरेको छ। त पर्चेजवाला काम पनि सकियो हाम्रो। अगाडि बढौँ। त्यसपछि आयो हाम्रो ब्याङ्क लोन ड्यू फर असाढ
60,000 एन्ड इन्ट्रेस्ट ड्यू इज 60,000। त ब्याङ्क लोन तिर्न बाँकी छ, ड्यू भनेको तिर्न बाँकी छ 60,000 र इन्ट्रेस्ट 6,000। तपाईँलाई थाहा छ यसको लागि हामीले तल लोनको कलम अलग्गै छ, त्यो लोनको कलममा हालौँला यसलाई। डेप्रिसिएसन फर असाड इज 10,000। त डेप्रिसिएसन कति छ, डेप्रिसिएसनको खर्च कति छ 10,000। तपाईँ ध्यान दिएर हेर्नु होला, डेप्रिसिएसनको पैसा हामीले कसैलाई तिर्नुपर्छ र पर्दैन, त्यसैले हामी क्यास बजेटमा डेप्रिसिएसनलाई लिँदैनौँ। क्यास बजेटमा हामी डेप्रिसिएसनलाई लिँदैनौँ। तपाईँलाई थाहा छ क्यास फ्लोमा पनि तपाईँहरू डेप्रिसिएसनलाई लिनुहुन्थेन, क्यास फ्लो र क्यास बजेट एक्ज्याक्टली सेम हो होइन। सो डेप्रिसिएसनको पैसा हामीले कसैलाई तिर्नु पर्दैन, यो खर्चलाई नदेखाउने, डेप्रिसिएसनको पैसा कति तिर्नु पर्दैन। वेजेस ड्यू फर असाड बट पेएबल इन नेक्स्ट मन्थ, 50,000 एन्ड अदर एक्सपेन्सेस ड्यू पेएबल इन असाड 60,000। त वेजेस अब ध्यान दिएर हेर्नु होला, वेजेसको पैसा कहिले तिर्ने भन्छ, वेजेस डेप्रिसिएसन त हामीले वेजेस ड्यू इन असाड बेट पेएबल इन नेक्स्ट मन्थ, त साउनमा तिर्ने भन्छ, नेक्स्ट मन्थमा तिर्नु। त वेजेसको खर्च पनि लिन मिलेन, जुन महिना हामी बजेट भने क्यास बजेटमा कि त पैसा आउनु पऱ्यो कि त पैसा जानु पऱ्यो। यसले के भन्छ, असाडको वेजेसलाई कहिले गएर तिर्ने भन्छ, नेक्स्ट मन्थमा, श्रावणमा। त वेजेसको खर्च पनि हामी यहाँ लिँदैनौँ। अदर एक्सपेन्सेस ड्यू एन्ड पेएबल इन असाड, यो चाहिँ लिन्छौँ। असाडमा कति अदर एक्सपेन्सेस कति तिर्नुपर्ने भन्छ, 60,000, त यो तिर्दिनुहोस्। अर्को हाम्रो के को लागि हो, यो अदर एक्सपेन्सेस। वेजेसलाई लिएन है हामीहरूले, वेजेसलाई नेक्स्ट मन्थमा तिर्ने भन्छ, असाडमा तिर्ने भनिदिएको भए लिन्थ्यौँ हामी, तर यसले नेक्स्ट मन्थमा भन्यो, त्यसैले हामी लिँदैनौँ। अब बाँकी रह्यो के यसमा, क्यास ब्यालेन्स अन 31 ज्येष्ठ। त 31 ज्येष्ठ भनेको हाम्रो असाडको लागि यो के भयो, ओपनिङ ब्यालेन्स भयो। 50,000 हाम्रो कुन ब्यालेन्स भयो, ओपनिङ ब्यालेन्स। यहाँ ओपनिङ ब्यालेन्स भने कलम छुट्टा होला, बस सकिहाल्यो क्यास बजेट, यति नै हो। अब हामीले यहाँ टोटल ए लेख्छौँ, यसलाई हामी के लेख्थ्यौँ, टोटल ए, यसलाई हामी के लेख्थ्यौँ, टोटल बी। त जोडिदिनुहोस्, 70 50 जोडेपछि कति हुन्छ, 120 र यो कति भयो 80, 2 लाख 3,20,000। यहाँ कति आयो, 3,20,000। पेमेन्ट पनि जोड्नुहोस्, यो 1,35,000 आयो। अब हामी निकाल्छौँ ब्यालेन्स, अब हामी के निकाल्छौँ, ब्यालेन्स ए माइनस बी गरेर ब्यालेन्स भनेर यति पैसा 3,20,000 पैसा रिसिट भएको छ, पेमेन्ट 1,35 भएको छ। 320बाट 1,35 घटाइदिनुहोस्, 320बाट माइनस 1,35 घटाइदिनुहोस्, त्यो कति आयो, 1,85,000। सरी 2,35 हो यो, 235, सरी यो 235 हो है, जोड्न मिस्टेक भएछ यो। 175मा तपाईँको हेत्तेरिका ल 2,35, 320बाट 2,35 घटाउने है, 320बाट 2,35 85। यहाँ कति आयो हाम्रो, 85 ब्यालेन्स आयो। अब हामी यसमा एड के गर्छौँ, बोरोइङ, कुनै लोन लिएको छौँ भनेपछि, कुनै लोन लिएको छौँ, यसपालि लोन दिएको छैन, लोन त तिर्ने भन्छ, ड्यू इन असाड, लोनको बारेमा माथि। अब हामीले रिपेमेन्ट पनि लोन तिर्नु पऱ्यो, लेस, लोन तिरेपछि पैसा जान्छ है, लेस हो यो, दिस इज लेस। अब हामीले रिपेमेन्ट गर्नु पऱ्यो, लोन तिर्नु पऱ्यो, लोन तिर्नेवाला क्वेसनमा भन्छ, यसको एउटा प्रिन्सिपल पेमेन्ट हुन्छ, अर्को के पेमेन्ट हुन्छ, इन्ट्रेस्ट। हेर्नु होला क्वेसनमा लोन तिर भन्छ, लोन कति तिर भन्छ, 60,000। ब्याङ्क लोन ड्यू फर असाड, त असाडमा तिर भन्यो 60,000, यो प्रिन्सिपल भयो र इन्ट्रेस्ट कति ड्यू छ 6,000, त 60 तिर छ कति, 66,000। यो प्रिन्सिपल 60,000 भयो, इन्ट्रेस्ट 6,000 भयो। सो यति गरिसकेपछि अब हाम्रो आउँछ क्लोजिङ ब्यालेन्स क्यासको। त 85बाट 66 घटाइदिनुहोस्, यो लोन तिरेको छ, 85 माइनस 66 त हाम्रो 19,000 यो पनि आयो। सो यो क्वेसन धेरैलाई गाह्रो लाग्यो थियो, कोइरी आएको थियो, त्यसैले मैले यो गरिदिएँ है। सो यति नै आन्सर, होप यु हेभ अन्डरस्ट्यान्ड दिस। ओके, सो यति नै गरौँ, राम्रोसँग हेर्नु होला यो भिडियोलाई। थ्याङ्क यू।